देश का विभिन्न भाग बाट विद्यार्थी प्रतिनिधिहरू पार्टी मार्फत बोलाएर हामीले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन को स्थापना गरेका थियौं। त्यस बेला आजको जस्तो सजिलो अवस्था थिएन। पार्टी को नाम लिदा त्यो पार्टी अंतर्गत को विद्यार्थी हो भन्दा कुटाई खान सक्ने अवस्थाहरू थियो। हामी एक प्रकारले त्यस बेला सामाजिक रूपमा बहिष्कृत अवस्थामा थियौ, तर पनि हामीले मनमा एउटा इख लिएर तत्कालीन नेपालको विद्यार्थी राजनीतिको अथवा विद्यार्थी संगठनहरूको भूमिका के हुनु पर्दछ, किन हामीले अखिल नेवी संघको विकल्प नयाँ विद्यार्थी संगठनको स्थापना गर्नुपर्दछ भन्ने विश्लेषण गरेर एउटा निष्कर्षमा पुगेर हामी विद्यार्थीहरूको बीचमा गयौँ। मलाई ती दिनहरू सम्झँदाखेरि गौरव लाग्छ। हामीले छोटो समयमै राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनलाई तत्कालीन अडेरा शिविर नेपाल विद्यार्थी संघसँग हाराहारीमा उभिने संगठनको रूपमा स्थापित गरेका थियौँ। म त्यो विद्यार्थी संगठन आज झन्डै 30 वर्षपछि आएर यस्तो लुते यस्तो कमजोर दयालाग्दो अवस्थामा देख्दाखेरि स्वाभाविक रूपले म दुखी छु र लज्जित पनि छु। त्यसैले म पार्टी अध्यक्ष भएदेखि नै मेरो मनमा एउटा भुटुटी छ, यो विद्यार्थी संगठनमा फेरि पुनर्जागरण ल्याउन जरुरी छ, पुनर्ताजगी भर्न जरुरी छ। र मेरो कार्यकालमा म पार्टी अध्यक्ष भएको बेला राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन फेरि नेपालको सबभन्दा बलियो विद्यार्थी संगठनको रूपमा स्थापित हुनुपर्दछ भन्ने मेरो चाहना छ। त्यसकारण म तपाईँहरू सबसँग एउटा आशाको नजरले हेरिराखेको छु र सहयोगको माग पनि गर्दछु कि तपाईँहरूको आँखामा तपाईँहरूको अनुहारमा मेरो प्रतिबिम्ब देखिराखेको छु कि हिजो 49 साल पछि म लगायत थुप्रै साथीहरू यहाँ हुनुहुन्छ। यसको मतलब मैले गरेँ भन्ने कुरा होइन, नेतृत्व मेरो थियो, म अध्यक्ष थिएँ, त्यस कारणले स्वाभाविक रूपले अलिक बेसी नाम मेरो आउँछ। त थुप्रै साथीहरू हुनुहुन्छ यहाँ मञ्चमा बसेको, कुन्ती साई मभन्दा अलिक एक जेनेरेसन पछाडिदेखि लिएर यहाँ पार्टीका थुप्रै पदाधिकारी सदस्य साथीहरू हुनुहुन्छ, सबै साथीहरूको योगदान छ। हामी एक लयले हिँड्यौँ, त्यो अपेक्षा म तपाईँहरूसँग गर्छु र तपाईँहरूमा एउटा भरोसा मैले चाहिँ खोजिराखेको छु, तपाईँहरूले अवश्य अगाडि बढाउनु हुनेछ। हामीले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन बनाउने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता उत्पादन गर्ने मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आवश्यक परेको बेला नारा जुलुस गरिदिने, ढुङ्गामुढा गरिदिने अथवा कुनै नेतालाई चाहिएको बेला उसको गुटगत स्वार्थको लागि उफ्रिदिने मान्छे बनाउने मात्र होइन, विद्यमान शैक्षिक क्षेत्रमा रहेको विकृति विसङ्गतिहरूको अन्त्य गर्दै रोजगारमूलक वैज्ञानिक शिक्षा प्रणालीको स्थापना गर्नेदेखि लिएर देशमा सुशासन कायम गर्ने, देशमा विद्यमान विकृत राजनीतिमा सुधार र परिवर्तन गरेर त्यो देशलाई आगामी दिनमा नेतृत्व गर्न सक्ने एउटा नेतृत्व गर्न सक्ने पुस्ता निर्माण गर्ने त्यो चाहना र हाम्रो कर्तव्य पनि हो। र राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन अखिल नेवी संघ जस्तो एउटा पार्टीको पृष्ठपोषणको लागि मात्र होइन, एउटा पार्टीको पार्टीगत स्वार्थ सत्ता स्वार्थको रक्षक ढाल मात्र होइन,
यो देश को राष्ट्रियतालाई सबल बनाउने, यो देश को एउटा रक्षा कवच को रूप में यसलाई उभ्याउने हो। हामीले 49 साल में राष्ट्रीय प्रजातांत्रिक विद्यार्थी संगठन स्थापना गरेर देशभर का कैंपस में जाँदाखेरि पनि हामीले विद्यार्थी साथीहरुको बीच में भनेका थियौं, अखिल जस्तो नेभी संघ जस्तो ठूलठूला विद्यार्थी संगठनहरु नेपालको राजनीति में क्रियाशील भइराख्दाखेरि फिर यो राष्ट्रीय प्रजातांत्रिक विद्यार्थी संगठन भन्ने छुट्टै अर्को विद्यार्थी संगठन किन चाहियो? फिर अर्को विद्यार्थी संगठन स्थापना गर्नुको औचित्य के हो भन्ने सन्दर्भमा हामीले भनेका थियौं कि 2046 सालसम्म नेपालमा राजनीतिक दलहरुमाथि प्रतिबन्ध थियो। राजनीतिक दलहरुलाई राजनीतिक गतिविधि गर्ने छुट थिएन। त्यस्तो बेला विद्यार्थी संगठनहरु नै राजनीतिक दलका क्रियाकलापहरु पनि गर्थे र त्यस बेलाका विद्यार्थी संगठनका क्रियाकलापहरु शैक्षिक कम राजनीतिक बढी थियो र त्यो स्वाभाविक थियो र उनीहरु राजनीतिक दल जस्तो काम गर्थे, राजनीतिक दलले जस्तो गतिविधिहरु गर्थे र राजनीतिक दलका अभ्यासहरु चाहिँ क्याम्पसका मैदानहरुमा हुन्थे। तर जब 2046 सालमा राजनीतिक दलहरुमाथिको प्रतिबन्ध समाप्त भयो र राजनीतिक दलले गर्ने काम राजनीतिक दलहरुले गर्न थाले र राजनीतिक क्रियाकलाप राजनीतिक दलहरुको जिम्मेवारीमा आयो, त्यसपछि हाम्रो निष्कर्ष थियो अब विद्यार्थी राजनीति, राजनीति कम शैक्षिक बढी हुनुपर्छ। तर अखिल र नेभी संघ जस्ता ठूला विद्यार्थी संगठनहरूले राजनीतिलाई नै प्रमुख मुद्दा बनाइराखे, उनीहरूको गतिविधि शैक्षिक कम राजनीति बढी देखिन थाले र विद्यार्थीका समस्याहरू ओझेलमा पर्न थाले। 2046 सालको राजनीतिक परिवर्तनपछि जुन ढंगले शैक्षिक क्षेत्रमा सुधार आउँछ, शिक्षा रोजगारमुखी हुन्छ, वैज्ञानिक हुन्छ भन्ने विद्यार्थीहरुको चाहना थियो, त्यसमाथि तुसारापात हुन थाल्यो र ठूला विद्यार्थी संगठनहरुले विद्यार्थीहरुका मुद्दालाई गौण ठान्न थालेपछि कसै न कसैले विद्यार्थीको मुद्दा लिएर अगाडि जान जरुरी भयो अनि हामीले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन स्थापना गरेर राजनीति कम शैक्षिक बेसी त्यो मुद्दा उठाएर हिँड्यौँ भनेर हामीले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन प्रारम्भ गरेका हौँ र जबसम्म हामीले त्यसमा आफूलाई प्रतिबद्ध राखेर ठिक ढङ्गले परिचालित गर्यौँ, मैले अघि नै भनिसकेँ कि राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन छोटो समयमै नेपाली विद्यार्थी जगतमा एउटा लोकप्रिय संगठनको रूपमा स्थापित भयो। तर जब हाम्रो पुस्ताले विद्यार्थी संगठनलाई एउटा लोभ लाग्दो संगठनको रूपमा स्थापित गर्यो, पार्टीमा रहेको र खास गरी हाम्रो पार्टीमा पलाउँदै गएको त्यो विकृति त्यहाँ संक्रमण भयो। अब आउने महाधिवेशन प्रतिनिधि यिनीहरू हुन्, अब आउने जिल्लाका नेता यिनीहरू हुन्, यिनीहरूलाई आफ्नो हातमा लिनुपर्छ भनेर विद्यार्थीमाथि जब नेताहरू खेल्न थाले, हामी रहन्जेलसम्म हामीले धान्यौँ, हामी कुनै नेताको गोजी गुरुमाल बन्न तयार भएनौँ। विद्यार्थी संगठन अगाडि बढ्यो तर हामी सधैँभरि विद्यार्थी रहने कुरा भएन, हाम्रो अध्ययन सक्यो, हाम्रो पनि महत्त्वाकांक्षाहरू थिए, देशभर कुदिराख्नु, नेताको घर दैलो गरेर हिँडिराख्नु भन्दा हामीले पनि एउटा निर्वाचन क्षेत्र रोजेर अब सांसद बनेर आउने, अब देशको नेतृत्व गर्छु भन्ने बेला भयो, जनताको बिचमा गएर राजनीति गर्ने बेला भयो भनेर हामीले जब विद्यार्थी संगठन छोडेर पार्टीको राजनीतिमा गयौँ, हाम्रो नेताहरूले मौका यही हो अब विद्यार्थी संगठन चाहिँ आफ्नो कब्जामा राख्नुपर्छ, केटाहरूलाई आफ्नो कब्जामा, विद्यार्थीहरूलाई आफ्नो कब्जामा राख्नुपर्छ भनेर आफ्नो ढङ्गले
नेता तोकिदिने अध्यक्ष तोकिदिने जब प्रक्रियाहरू प्रारम्भ भयो नेताले अध्यक्ष तोकिदिने भएपछि अध्यक्ष बन्न चाहनेहरू पनि एउटा नेताले बनाएन भने अर्को नेताकोमा जाने अनि सबै चाहिँले विभाजित भएर आज मैले भने कि त्यो विद्यार्थी संगठन यहाँ आइपुग्दाखेरि यस्तो लुरे र यस्तो दयनीय अवस्थामा पुग्यो कि विद्यार्थी संगठन छ भन्न पनि लाज मान्नुपर्ने अवस्थामा तपाईँहरूलाई कतिलाई देखिराखेको छु कि म महामन्त्री भएदेखि अहिलेसम्म विद्यार्थीको नेताको नेतै छ तपाईँहरू कहाँ हुन्छ त्यत्रो लामो एउटा विद्यार्थी सधैँ होइन पालै पाउँदैन होइन त्यस कारण यसमा सुधार हुन जरुरी छ तपाईँहरू दरो खुट्टा टेकेर उभ्नुपर्छ आज हेर्नुहोस् देशको राष्ट्रियताको अवस्था के छ तपाईँहरूलाई थाहा छ शैक्षिक अवस्था के छ थाहा छ हामीले 30 वर्ष अगाडि उठाएको मुद्दा आज जिउका त्यौँ छ 15 वर्ष शिक्षा अध्ययनको क्षेत्रमा आफ्नो उर्वर समय खर्च गरिसकेपछि म मास्टर भएर भनिन्छ निस्के भनेर भनिन्छ अझ विद्यार्थी भन्दा विद्यार्थीका बा आमाहरू कति गौरवका साथ भन्छन् कि मेरो छोराछोरीले यति पढ्यो भन्छ गाउँमा जाँदाखेरि राजेन्द्र मेरो छोरीलाई कतै यसो लगाइदिनु पर्यो है अहिले राम्रो पढाएको छ कति पढाएको छ 14 पढाएको छ होइन कसैले बिएड पढाएको छ तर आज तपाईँ सम्झनुहोस् त तपाईँलाई स्नातक स्नातकोत्तर तहको प्रमाणपत्र दिइसकेपछि हालत के हुन्छ त्यसपछि बल्ल दुःखको यात्रा सुरु हुन्छ त्यसपछि तपाईँले मात्र होइन तपाईँका बाआमाले पनि छिमेकमा मन नपरेको पार्टीको मान्छे रहेछ भने पनि अपर मान्छे रहेछ भने पनि त्यो सत्तारूढ पार्टीको नेता रहेछ भने त्यसकोमा चाकडी सुरु गर्नुपर्छ बाआमा गएर भन्छ ल है मेरो छोराछोरीलाई चेपिदिनु पर्यो अस्ति हामीले नबुझेर जुन पार्टीमा लागेको भए पनि अबदेखि तपाईँकै हो भन्न थाल्नुपर्छ त्यो मान्छे गाउँको सबभन्दा नराम्रो मान्छे हो भन्ने थाहा छ बाआमाले छोराछोरीलाई डोर्याएर लगेर नमस्कार गराउँछन् होइन नमस्कार गर्नुहुन्छ सर्टिफिकेटको फोटो कपी दिन्छ है यो स्थितिको अन्त्य हुनुपर्छ शिक्षा त यस्तो हुनु पर्यो कि तपाईँले युनिभर्सिटीबाट शैक्षिक प्रमाणपत्र प्राप्त गरिसकेपछि त एक हातमा शैक्षिक प्रमाणपत्र र अर्को हातमा सिप हुनु पर्यो नि त तर आज हामीले परम्परागत रूपमा प्राप्त गरेका सिपहरू पनि बिर्सिसकेका हुन्छौँ पढिसक्दाखेरि र हामीले नयाँ कुनै सिप पनि प्राप्त गर्दैनौँ अहिले समग्रमा भन्ने भने हाम्रो शैक्षिक संस्थाहरू बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएका छन् त्यसकारण यो शैक्षिक प्रणालीमा सुधार र परिवर्तनका लागि एउटा शक्तिशाली विद्यार्थी संगठन जसले सशक्त दबाब दिन सकोस् देशको विद्यमान शैक्षिक प्रणालीमा सुधार हुने वातावरण निर्माण गर्न सकोस् त्यसको लागि भूमिका निर्वाह गर्न जरुरी छ र त्यसको लागि राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन अगाडि बढ्नु छ र सँगसँगै आज चौतर्फी रूपमा हाम्रो राष्ट्रियतामाथि कुनै न कुनै प्रकारले आक्रमण भइराखेको छ भनेर रायन्द्र लिङ्गदेनले होइन ठुल्ठुला पार्टीका नेताहरूले भन्ने गरेका छन् तपाईँहरूले सुन्नुभएको छ नेपालको निर्णायकको त नेपालीको हातमा छैन भनेर कहिलेकाहीँ तपाईँहरूले सुन्नुभएको छ त्यो चिज प्रति पनि खबरदारी गर्न जरुरी छ तपाईँले पढ्नुभयो शैक्षिक प्रमाणपत्र प्राप्त गर्नुभयो सिप पनि प्राप्त गर्नुभयो तर तपाईँले
ती सबै कुरा प्राप्त गरिसकेको बेला तपाईको टेक्ने देश रहेन भने त्यसकारण यो विद्यार्थी संगठन राष्ट्रियताको पक्षमा पनि खरो उत्रनु पर्ने छ राष्ट्रियताको पक्षमा यो विद्यार्थी संगठन अभेद्य चट्टान भएर उभिनु पर्ने छ त्यसका लागि हामीले यो विद्यार्थी संगठन एउटा सशक्त संगठनको रूपमा अगाडि बढोस् भन्ने चाहेका छौं त्यसका लागि हाम्रो सबै प्रकारको साथ र सहयोग रहन्छ विद्यार्थीहरुमा राष्ट्रिय भावनाको विकास गर्ने विद्यार्थीहरुमा राष्ट्रिय चेतको विकास गर्ने काममा राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनले अगुवाई गर्नुपर्छ यो गुन्डा उत्पादन गर्ने संगठन होइन हुल्लड अनुशासनहीन मानिसहरु उत्पादन गर्ने संगठन होइन यो देशभक्तहरु उत्पादन गर्ने संगठन हो यो विद्यार्थी संगठनको बाटोबाट आएका हर व्यक्ति एक्लै उभिन तयार छ तर देशको बारेमा कसैसँग सम्झौता गर्दैन त्यस्तो चरित्रका मानिसहरु उत्पादन गर्छ मैले सुरुमा पनि भन्ने गरेको थिए कि राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनमा जो पनि लाग्न पाउँछ तर लागेपछि त्यो पढाइको हिसाबले पनि हिजो भन्दा राम्रो बन्नु पर्यो अनुशासन र चरित्रका हिसाबले पनि हिजो भन्दा राम्रो बन्नु पर्यो र अरूले देख्दाखेरि राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनमा लागेर यो मान्छे सुध्रियो यो मान्छे बदलियो भन्ने सन्देश जानु पर्छ भनेर मैले भने तर कहीं राम्रो भइराखेको विद्यार्थी राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनमा लागेर लफंगा भयो भने त सक्यो त त्यसकारण राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन अनुशासित विद्यार्थीहरुको संगठन हुनु पर्छ त्यसै त्यसबेला बनेको थिएन त्यसबेलाको विद्यार्थी संगठनका साथीहरु हेर्नु होला तपाईहरुले आजको दिनमा पनि आर्थिक रूपमा कसैले प्रगति गर्न सकेन होला राजनीतिमा धेरै माथि जान सकेनन् होला तर हाम्रो कमिटीको हर एकलाई तपाईले लिस्ट लिएर हेर्नुस् समाजमा दुर्नाम कमाएर कोही पनि बसेका छैन त्यसैले यो अठोट यो नयाँ पुस्तामा पनि म चाहन्छु आग्रह गर्छु त्यसमाथि पनि विद्यार्थीका समस्या संगठन निर्माण गर्नु पर्दा हिन्नु पर्दाका समस्याहरु बुझेको तपाईहरुको संस्थापक अध्यक्ष अहिले पार्टीको अध्यक्ष छु मेरो अन्तर्गत रहेर मेरो निकट रहेर तपाईहरु कसैले पनि अपहेलित हुनु पर्दैन तपाईहरु सबैको भविष्यको सुरक्षा गर्ने जिम्मेवारी पार्टीले लिन्छ मैले लिन्छु यो भेला बोलाइएको एउटा देशभक्त मानिसहरु उत्पादन गर्ने कारखानाको नस बन्द हुन लाग्यो त्यो नियोजन हुन लाग्यो बन्द हुन फ्याक्ट्री बन्द हुन लाग्यो त्यो गर्न हुँदैन त्यो गर्न दिनु हुँदैन भनेर हामीले सानातिना प्रयासहरु चुनाव अगाडि पनि गर्यौं तर त्यसले आकार ग्रहण गर्न सकेन नसकेपछि अहिले यो चुनावपछि लगतै यो राष्ट्रिय भेलाको आयोजना संयोजित विद्यार्थी वर्गीय संगठनहरुको माध्यमबाट विभागको माध्यमबाट हामीले गरेका छौं यसमा सबै सहभागी साथीहरुलाई मेरो आग्रह छ कति कार्यक्रम का ढाँचाहरु आफूले सोचे जस्तै भने जस्तै ढंगले भएन होला त्यो तपसिलको कुरा हो मूल कुरा त यसबाट राम्रो निष्कर्ष निकालेर जानु पर्यो यसका कारणले चैत 5 गतेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा राम्रो परिणाम निकाल्नु पर्यो र समयमै महाधिवेशन गर्नु पर्यो अहिले हामी कति 68 जिल्लाबाट 68 जिल्लाबाट यहाँ सहभागी छौ हामीले प्रतिनिधिगत रूपमा बोलाएको उनाले संख्या सानो छ यो खुला छैन थोरै प्रतिनिधिहरू जिल्लागत रूपमा चाहिँ बोलाइएको छ
अहिले प्रतिनिधि बोलाउँदाखेरि पनि क्याम्पसमा पढिराखेको विद्यार्थी नै चाहिन्छ भनेर भनेछ र त्यहाँ अब बन्द सत्र सुरु भएपछि आयोजकहरूले त्यो परिचय पत्र लिएर मात्रै प्रवेश गराउने विद्यार्थी हुँ भनेर जो पायो त्यही प्रवेश गरेर त्यहाँ बवाल गर्न पाइँदैन विद्यार्थी विद्यार्थी बसेर गर्छ जो जो प्रतिनिधि भनेर लेखिएर आएको छ उनीहरू बस्ने हो र आयोजकलाई युवा मोर्चाले सघाउँछ यसमा सहयोग गर्छ त्यो प्रतिनिधिहरूलाई मैले अहिले युवा मोर्चामा त्यो जोसुकै बस्न पाइन्न पार्टीको नेता पनि सीमित सहयोग गर्न सहजीकरण गर्नको लागि मात्रै प्रवेश गर्ने र विद्यार्थी साथीहरूले नै निर्णय गर्ने कसलाई संयोजक बनाउने सल्लाह गरेर अहिले संयोजक बन्ने हो र अरू सबैतिरको प्रतिनिधित्व हुने गरी सदस्यहरू हुन्छन् आवश्यक पर्यो भने सदस्य सचिव कोषाध्यक्षसम्म बनाउने र त्यसले फेरि पनि भन्छु चैत 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको तयारी भोलिबाटै प्रारम्भ गर्ने हो र सल्लाह गरेर जेठमा अथवा मङ्सिरमा कहिले हो महाधिवेशनको मिति यसैमा तोक्नु पऱ्यो तोकेर जाने र महाधिवेशनको तयारी गर्ने यसमा कसैले अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने जरुरी छैन मिलेर क्याम्पस पढिराखेको साथीहरू कमसे कम मास्टर लेभलको स्टुडेन्ट होस् राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको अध्यक्ष भए म यो त्यो भन्दिनँ त्यसपछि जो साथीहरू हुन पाउँदैन युवक सङ्गठन छ पार्टीका विभिन्न विभागहरू छ विद्यार्थी सङ्गठनमा यति वर्ष काम गरियो समयमा महाधिवेशन पनि भएन अहिले हुँदाखेरि पनि फलना भो म हुन पाइनँ अब म त बर्बाद भएँ भनेर कसैले चिन्ता लिनु पर्दैन हामी सबैलाई भूमिका दिन्छौँ को चुनाव लड्न जाने हो अहिले निर्वाचन क्षेत्र तोकिदिन्छौँ विकास निर्माणको कामहरूमा पनि त्यहाँ सहयोग गर्छौँ गाउँपालिका लड्ने कि वडा लड्ने कि प्रदेश सभा लड्ने कि प्रतिनिधि सभा लड्ने अहिलेदेखि एउटा निर्वाचन क्षेत्र लिएर जाने पार्टीले पुरा सहयोग गर्छ यहाँ भौतारिएर बसेर नेता होइन अब मेरो साथीहरूलाई मैले भन्न त भएन हामी पनि मैले त्यस बेला भनेको थिएँ जाउँ यहाँ चाहिँ चुनाव जितेर आउनेहरूको फुर्ती धेरै भयो यही 10-15 हजार मान्छे खुसी पारेर आउनुपर्ने रहेछ जाउँ भनेर मैले साथीहरूलाई भने कोही साथीहरू यतै काठमाडौँ अल्झिनु भयो उहाँ अल्झिराख्नु भएको छ म गएँ 4 चोटि लडेर छिनालेर आएँ यतै भएर कमै मान्छे मात्रै भइन्छ यहाँ वरिपरि घुम्दा गाली पनि खाइराखिन्छ राम्रै काम गरे पनि अघि अब यहाँ को को विद्यार्थी साथीहरूले भन्थे यहाँ काठमाडौँमा नेताको वरिपरि घुमेर हुँदैन भनेर गाली गरे वरिपरि घुम्नेले पनि काम त गरेकै होला फेरि काम त यहाँ पनि पर्छ तर पनि अरूले देख्दा राम्रो देख्दैन त्यसकारण हामी त्यो दुःख भोगेर आएका मानिसहरू अहिले नेतृत्वमा छौँ तपाईँहरू कहाँ कहाँ चुनाव लड्ने कहाँ कहाँ तयारी गर्ने मैले भने सधैँभरि विद्यार्थी भइराखिँदैन र त्यो रहर गर्नु हुँदैन दोहोऱ्याई एडमिसन गरेर आउने चलन बन्द भयो उहाँ अहिले त विश्वविद्यालयले पनि भनिसक्यो कि 30 वर्ष पुगेकोले कि युनियनमा लड्नु नपाउने छ होइन त 28 अनि लु 28 पहिले त 47 वर्षकोले पनि त्यहाँ लडिरहेको थियो होस्टेलै छोड्दैन थियो फ्याकल्टी चेन्ज गरेको छ है अब त्यो पनि पाइँदैन त्यसकारण मैले फेरि पनि अनुरोध गर्छु झगडा गर्ने केही काम छैन सबैको अभिभावकत्व पार्टीले लिन्छ अध्यक्ष हिसाबले म लिन्छु कोही पनि उपेक्षामा पर्दैन कोही पनि बाहिर पर्दैन किन चित्त दुखाउने ककलले के भूमिका लिने भूमिकाको बाँडफाँड मात्रै पो हो त यहाँ चाहिँ अहिले विद्यार्थी सङ्गठनको अध्यक्ष अथवा संयोजक भएर भोलि युनियनमा राम्रो परिणाम आएन समयमा महाधिवेशन भएन भने त ब्ल्याकलिस्टमा पो गइन्छ त झन् जिन्दगी बर्बाद हुन्छ त नसक्ने भएर नसकेको भएर हेट यसलाई अस्ति जिम्मा दिएको थिएँ त्यो त सकेन भनेपछि जेमा पनि नाम आउँदा
पछाडी यो यो यसले गर्दैन गर्छु म त गर्दैन ठुलठुलो कुरा चाहिँ गर्दैन भन्ने हुन्छ झन् त्यस्तो दिन मेरो जीवनमा आउन सक्छ कि भनेर हुन्छु हुन्छु भन्नेहरूले सोच्नु चार पाँच चोटि होइन यो अहिले यो भएर त केही पाइने छैन यो त जिम्मेवारी हो यो जिम्मेवारी ठिक ढङ्गले निर्वाह गरे त अलि अगाडि बढिएला फेरि अर्को महाधिवेशनमा अध्यक्ष भइएला विद्यार्थी सङ्गठनको त्यसपछि पनि परीक्षाहरू छँदैछ तर परीक्षा त चैत पाँच गते नै आउँदैछ जित्ने कुरा छोड्नु देशभरि उम्मेदवार त उठाउनु पर्यो अनि यहाँ अस्ति हाम्रो पार्टीमै ठुल्ठुलो नेता भइहिने साथीहरू तपाईँहरूले पार्टीकै नेताहरूलाई पनि त तपाईँहरूले कतिलाई भन्नुहुन्छ होइन यहाँ नमस्कार गर्नुपर्ने ठुल्ठुलो नेता हुने निर्णायक भूमिका उनीहरूकै हुने अस्ति चुनावमा परीक्षा भयो त आफू पनि उठ्नु आँट नगर्ने अर्कोले उठाउन पनि सकेन अब अहिले लाज हुन्छ कि हुँदैन भन्नु त तपाईँहरू नै कुरा काट्नुहुन्छ होइन त्यही कुरा त अब यो विद्यार्थीहरूमा पनि लागु हुन्छ नेतृत्व गर्छु भनेर यहाँ बुरुक बुरुक उफ्रिनेले सोचेर गर्नु बरु सल्लाहले मिलाएर गऱ्यो भने हामी हेर्छौँ मिलाएर लान्छौँ यिनै कुराहरू अनुरोध गर्दै कुनै पनि हालतले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको सदस्य हुँ भन्नेलाई अनुशासनहीन क्रियाकलाप गर्ने छुट चाहिँ छैन यो कुरा चाहिँ याद राख्नु किनभने यो बिचबिचमा बिग्रिएको कारण पनि त्यही हो कि एउटा नेताले दसजनालाई जा गएर माइक लडाइदे भनेको छ होइन अनि गएर चाहिँ नि उगारेको छ अर्कोले फेरि चाहिँ नि दसजनालाई चाहिँ उगारेर यो गति नबढेको त त्यो कुरा स्वीकार्य हुँदैन यो कुरा चाहिँ राख्नु चित्त नबुझेको कुरा भन्ने ठाउँ नेतृत्वलाई हो नेतृत्व सुन्न तयार छ त्यसलाई केही गल्ती भएको रहेछ भने करेक्सन गर्न तयार छ भने हुलिज्जत किन गर्नु पर्यो यो अखिल नेवी सङ्घले नै गरेको कामै गर्नुपर्छ भन्ने के कुरा छ कुर्सी लडाएरै मात्रै पाखुरा सुर्केर मात्रै हुन्छ भन्ने कुरा फेरि हामीले पनि बोकेर लानु के जरुरी छ अखिल नेवी सङ्घभन्दा हामी के कुरामा फरक भयौँ अरूभन्दा हामी के कुरामा फरक भयौँ यो विद्यार्थी सङ्गठन युनिभर्सिटीमा प्राध्यापकहरूलाई कालो मोसो दल्ने र ताला लाउने सङ्गठन हुँदैन यो त्यो बनाउनु खोजेको होइन पार्टीमा कुनै नेताले प्रयोग गर्ने हुल्लरहरूको सङ्गठन हुँदैन त्यो हुनु हुँदैन चित्त नबुझेको कुरा भन्ने र व्यक्त गर्ने तरिकाहरू छन् हामी नवीन ढङ्गले नयाँ ढङ्गले जानुपर्छ र अब राप्रपा सङ्घ पनि नवीन ढङ्गले जानुपर्छ यिनै कुराहरू तपाईँहरू सबलाई अनुरोध गर्दै म एउटा कार्यक्रममा जानुपर्ने हुनाले म बिचमा बोलेको छु यसपछि महामन्त्री कुन्ती साई महामन्त्री राजेन्द्र गुरुङ रविन्द्र मिश्रजी वरिष्ठ उपाध्यक्ष उहाँहरू समेतका र अरू वक्ताहरूको पनि सारगर्भित यहाँ सम्बोधन हुनेछ हाम्रोमा त प्रमुख अतिथि हिँड्यो भनेपछि सकियो होला भनेर प्रमुख अतिथि त्यहाँ नपुग्दा आधा पर पुगिसक्ने हुन्छ त्यो नहोस् र म फेरि बन्द सत्र कति बजीबाट सुरु हुन्छ कति बेला म बन्द सत्रमा पनि विद्यार्थी साथीहरूसँग हुनेछु अहिलेलाई यति नै धेरै धेरै धन्यवाद जय राष्ट्र जय जनता